हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म चाहिँ आइतबारको दिनमा चाहिँ छुट्टी भएको हुनाले चाहिँ मेरो नास्ता रेडी गर्दैछु। आज म चाहिँ लन्च र नास्ता चाहिँ सँगै गर्नेछु। ढिलो उठियो अनि आज म नास्ता ढिलो गर्दैछु र लन्च मुनि यसैले नै काम चलाउने छु। अब सुरु गरौँ है त नास्ता बनाउनुलाई। नास्तामा चाहिँ आज म ब्रेड लिनेछु र अन्डा ससेज अनि टमाटरको सलाद। अब हेर्नुहोस् है त अब म बनाउँछु अन्डा बनाउँछु फर्स्टमा। मैले अन्डा बनाउनको लागि चाहिँ खारेको घिउ हालेँ। म चाहिँ अन्डा बनाउँदाखेरि घिउ नै प्रयोग गर्छु। यो साथीहरू घिउ तातिन्जेलमा चाहिँ म ब्रेडहरू चाहिँ प्लेटमा सजाउँदैछु। अब चाहिँ अन्डा फोडेर हालिदिउँ है, घिउ पनि तातिसक्यो। अब चाहिँ मैले अन्डा फोडेर राखिसकेको छु तावामा। अब म हाल्नेछु यो आफूले नै बनाएको मसलाहरू। यसमा चाहिँ के छ भने चाहिँ यो क्रेस गर्ने ठाउँ चाहिँ यो बोतल चाहिँ किन्नु पनि पाउँछ र जस्तै पनि किन्नु पाउँछ, काठको पनि किन्नु पाउँछ, सिसाको पनि किन्नु पाउँछ र एल्युमिनियमको पनि किन्नु पाउँछ। मेरो चाहिँ यो सिसाको हो र यसमा चाहिँ मैले चाहिँ कालो मरिच, सेतो मरिच, रातो मरिच अनि सरी अनि टिमुर, बोके टिमुर, चिम्पिङ अनि अलिकता जिरा, धनियाँको गेरा अनि त्यहाँदेखि चाहिँ मैले मेथी अनि ज्वानो अनि नुन भन्नाले चाहिँ हिमालयन नुन अनि त्यहाँदेखि बिरे नुन अनि सेन्धा नुन सबै राखेको छु र अनि सुकेको अदुवा सबै राखेको छु। यसमा चाहिँ मैले चाहिँ यो अन्डा बनाउँदाखेरि चाहिँ प्रयोग गर्छु र सलादमा पनि म प्रयोग गर्नेछु। यो चाहिँ मैले चाहिँ जहिले पनि अन्डा बनाउँदाखेरि यो चाहिँ प्रयोग गर्छु र तपाईँहरूलाई पनि मनपर्छ भने यस्तै एउटै भाँडामा सबै मिक्स गरेर राख्नुभयो भने चाहिँ अन्डा पोचहरू बनाउँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ र मिठो पनि हुन्छ र यो चाहिँ सबै जडीबुटी हो। यो चाहिँ सबै यो जडीबुटी भएको हुनाले चाहिँ जिउको लागि पनि राम्रो हुन्छ। बिहान बिहान खानुको लागि चाहिँ एकदमै राम्रो। आज तपाईँहरूको सन्डे कस्तो भयो? मेरो सन्डे चाहिँ यसरी बित्दैछ। अब मैले सबै राखिसकेको छु। नुन पनि माथिबाट राखिदिएँ अलिकता। अब चाहिँ अन्डा पाकिसक्यो। अन्डालाई प्लेटमा राख्नेछु। फेरि म ससेज फ्राई गर्नेछु अब म चाहिँ तावा चेन्ज गरेर चाहिँ ससेज फ्राई गर्छु है त। ससेज चाहिँ आज म भेज लिनेछु। दुइटै ससेज भेज हो। एउटा चाहिँ रेड कलरमा, एउटा चाहिँ वाइट कलरमा छ। दुइटै ससेज भेज हो। आज अन्डा पनि भेजमै जान्छ भन्छ, अब खोइ थाहा छैन, तर ससेज चाहिँ भेज नै हो। अनि अब चाहिँ ससेज फ्राई गर्छु। अब म सलाद पनि बनाउँछु। अब म साइडमा सलाद बनाउँदैछु। अब सलादको लागि चाहिँ रेडी गर्छु। म चाहिँ मैले टमाटर धोएर रेडी पारिसकेँ बोलमा। यो टमाटर चाहिँ एकदमै सानो सानो टमाटर हुन्छ। यो सलाद खाने टमाटर नै हो। यो बगाले टमाटर भन्दा पनि अर्कै टाइपको हुन्छ। यो अलिकति लाम्चो लाम्चो टाइपको हुन्छ र यो सलाद खानुलाई एकदमै मिठो हुन्छ। लौ हेर्नुहोस् त हाम्रो यो ससेज पनि पाकिसकेको छ। अब मैले ओइल हालेँ टमाटरमा ओइल हालिसकेपछि सलाद मसला अलिकता हालिदिने। सलादको मसला हालिसकेपछि चाहिँ अनि म फेरि हाम्रो घरमै बनाएको मसला चाहिँ हालिदिन्छु। यो हो सलादको मसला।
यो चाहिँ थोरै हाल्ने, त्यहाँदेखि चाहिँ हाम्रो मसला चाहिँ क्र्यास गरेर हालिदिन्छु। मैले टमाटरमा मसला, ओलिभ ओइल सबै राखिसकेको छु। अब चाहिँ 2 चम्चाले चाहिँ मजाले मिक्स गरिदिने। लौ अब हाम्रो ब्रेकफास्ट पनि रेडी भयो। अब हेर्नुहोस् त, मैले सबै बनाइसकेँ। अब कफी बनाउनु मात्रै बाँकी छ। लौ मेरो कफी पनि रेडी भइसक्यो। अनि अब नास्ता त रेडी भइसकेकै थियो र कफी पनि बनाइसकेको छु। तातो तातो कफीसँग नास्ता गर्ने। अब चाहिँ म चाहिँ डायबिटिसको पेसेन्ट भएको हुनाले चाहिँ मैले चाहिँ सुगर फ्री हाल्दैछु। चिनी नहालेर चाहिँ सुगर फ्री हालेको। तपाईँहरू पनि डायबिटिस भएको छ भने चाहिँ चिनी नखानुहोस् र सुगर फ्री खानुहोस्, त्यो पनि धेरै नखाँदा राम्रो हो। अब चाहिँ ढिलो नगरिकन तातो तातोमा नास्ता गर्नेछु र इन्जोय। तपाईँहरू पनि मसँगै इन्जोय गर्नुहोस् है त। आजको सन्डे सबैलाई सुखमय र बाई। अनि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि अर्को भिडियोमा फेरि भेट्नेछौँ। बाई।